तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू मेरो च्यानल आइटी नेपालमा। साथीहरू आजको यस भिडियोमा तपाईँहरूलाई सिकाउने छु तपाईँहरूले जुनसुकै साइजको फाइल र फोल्डरहरू तपाईँले अनलाइन कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ होइन। त यदि तपाईँ काठमाडौँमा बस्नुभएको छ र तपाईँलाई चाहिँ कुनै अर्को देशमा तपाईँले फाइल ट्रान्सफर गर्नुपर्ने छ अनलाइनली होइन अनलाइनबाट, साथीहरू तपाईँहरूले चाहिँ सियरइट र जेन्डरबाट फाइलहरू ट्रान्सफर गर्दै गर्नुहुन्थ्यो, त्यो पनि तपाईँको नियरली एकदम तपाईँको लगभग त्यही 5-10 मिनटको रेन्जमा तपाईँहरूले गर्नुहुन्थ्यो। र आज म तपाईँहरूलाई सिकाउने छु तपाईँहरूले जतिसुकै ठुलो फाइलहरू तपाईँले कसरी यो कन्ट्रीदेखि अर्को कन्ट्रीमा तपाईँले अनलाइनबाट सेयर गर्न सक्नुहुन्छ। जस्तै कि एउटा इक्जाम्पल मानौँ हामीले, तपाईँहरूले आफ्नो जिमेल आइडीबाट होइन 25 MBको भन्दा धेरै ठुलो फाइलहरू सेयरिङ गर्न मिल्दैन। सो साथीहरू आज म तपाईँहरूलाई सिकाउने छु तपाईँहरूले एनी साइज एनी फाइल कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ। र साथीहरू भिडियोलाई स्किप नगरी अन्तसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गर्नुहोला यस भिडियो हेर्नको लागि। सो भिडियो सुरु गरौँ अब हामी। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ ल्यापटपको स्क्रिनमा आइसकेको छ र तपाईँहरूलाई फाइल कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ होइन, तपाईँले वायरलेसली होइन तपाईँले चाहिँ यो कन्ट्रीदेखि त्यो कन्ट्रीमा कसरी फाइल ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ सुरुमा चाहिँ तपाईँको क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। त्यो क्रोम ब्राउजर हाम्रो ओपन भइसकेको छ। अझै म तपाईँहरूलाई एउटा कुरा भन्छु, तपाईँहरूलाई कुनै पनि एप्लिकेसन चाहिँदैन होइन, सिधै तपाईँले एउटा साइट खोल्ने हो त्यहाँदेखि तपाईँले ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँले यहाँ एड्रेस बारमा गएर तपाईँहरूले चाहिँ यहाँ के टाइप गर्नुपर्ने हुन्छ भने यहाँ तपाईँले यहाँ सियर ड्रप भनेर लेख्नुहोस् होइन, यहाँ हेर्न सक्नुहुन्छ यो सियर ड्रप भनेर लेख्नुहोस्। म तपाईँलाई यसको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाईँले त्यहाँदेखि डाइरेक्ट आफ्नो फोनमा ओपन गर्न सक्नुहुन्छ र यसलाई इन्टर गर्नु होला। इन्टर गरिसकेपछि तपाईँको यस्तो पेज खुल्छ एउटा होइन सियर ड्रपको होइन, जस्तै यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यस्तो पेज खुलिरहेछ। अब त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँले राइट साइडको कुनामा एउटा प्लसको आइकन छ, प्लसको आइकनमा क्लिक गर्नु होला। प्लसको आइकनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ लिङ्क दिएको छ एउटा, यो लिङ्कलाई चाहिँ तपाईँले कपी गर्नु होला। र यो लिङ्कले तपाईँले कोसँग फाइल सेयरिङ गर्न चाहनुहुन्छ, चाहे यताबाट होस् या उताबाट होस्, तपाईँले यो लिङ्कलाई चाहिँ फेसबुक मेसेन्जर व्हाट्सएप भाइबर जुनसुकै माध्यमबाट तपाईँले यसलाई सेयर गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँ तपाईँले यो मेसेजमा पनि सेयर गर्न सक्नुहुन्छ होइन, मेसेजको तर्फबाट पनि। अब तपाईँले यहाँबाट कसैलाई म एकजनालाई सेन्ड गर्छु होइन, जस्तै कि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ मैले चाहिँ यहाँ एकजनालाई सेन्ड गर्न जाँदैछु होइन। अब यहाँ चाहिँ म त्यो लिङ्कलाई पेस्ट गरिदिन्छु र सेन्ड गरिदिन्छु। अब यो लिङ्कलाई मैले सेन्ड गरिदिइसकेपछि साथीहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, अब चाहिँ म आफ्नो मोबाइल फोनको स्क्रिनमा जान्छु, किनभने मैले यो जसलाई सेयर गरेको त्यो फोन त्यो चाहिँ मोबाइल फोनमा गयो होइन। तपाईँ ल्यापटप मोबाइल फोन दुइटैबाट गर्न सक्नुहुन्छ। अब मेरो मोबाइल फोनको स्क्रिन आइसकेको छ र मैले मेसेन्जरमा सेन्ड गरेको थिएँ र मेसेन्जरमा सेन्ड भइसकेपछि तपाईँले अब यहाँ देख्नुहुनेछ, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यहाँ आएको छ सेयर ड्रप भनेर। सो यसलाई चाहिँ म ओपन गर्छु यो लिङ्कलाई, उताबाट पठाएको लिङ्कलाई चाहिँ म यतातिर यो लिङ्कलाई ओपन गर्छु। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो त्यो लिङ्क चाहिँ ओपन भइरहेको छ। ओपन हुने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ एउटा अप्सन आएको छ माथितिर हो, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले कुन फाइल ट्रान्सफर गर्न चाहनुहुन्छ होइन, तपाईँले त्यहाँदेखि त्यो फाइलहरू ट्रान्सफर गर्न सक्नुहुन्छ। जस्तै कि म नेपाली फन्ड होइन यसलाई चाहिँ म ओपन गर्छु, यसलाई एउटा फोटोलाई सिलेक्ट गरेँ, अब यसलाई ओपन गर्छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अब चाहिँ सेन्ड अप्सन आएको छ होइन, सो यहाँ सेन्ड गर्नुहोस् र तपाईँले जुन अर्को फोन थियो हो त्यो फोनमा चाहिँ सेभ भनेर तपाईँको आउँछ, त्यसमा चाहिँ तपाईँले सेभ गर्नुहोला र सेभ गरिसकेपछि तपाईँको त्यो फाइल चाहिँ उतातिर ट्रान्सफर भइहाल्छ। साथीहरू यसरी तपाईँहरूले ट्रान्सफर गर्न सक्नुहुन्छ। साथीहरू यो चाहिँ एकदमै कम एमबीको फाइल थियो, त्यसैले चाहिँ तपाईँको एकैछिनमा भइहाल्यो तपाईँको होइन, त्यही म यहाँ अर्को पनि सेयर गर्छु होइन, सेन्ड गरेँ र फेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कनेक्टेड टु एक्सेप्ट, अब यहाँ एक्सेप्ट गरेँ। यहाँ तपाईँको फाइल ट्रान्सफर चाहिँ यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। साथीहरू यताबाट पनि गर्न सक्नुहुन्छ, उताबाट पनि गर्न सक्नुहुन्छ, तपाईँहरूले यता पनि लिङ्क छ उता पनि लिङ्क छ होइन। साथीहरू आजको भिडियो हाम्रो यति थियो, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोला। सो जय नेपाल, धन्यवाद।